डाइरेक्टर सर कहाँ जानु भएछ? खै हामीलाई रेडी हुन बाहिर जान थियो कहाँ हो। विजय सर! सर! हजुर कता हो के हजुर? ए रेडी भएर बस्नु एकैछिनमा आइहाले। रेडी भएर गर्दै गर न। कति रेडी हुने हो र यो भन्दा? बरु यो लाइटमा टिकटक पो बनाउने हो कि? के भयो है तँलाई चाहिँ? लास्टै झ्याउ लाग्छ यार मन्जिता। जति मेहनत गरे नि जति राम्रोसँग काम गरे पनि हैन त्यो प्यारासिटामोल कहिल्यै लागेको आउने हैन। हाम्रो यो दुःख खाए नखाए है बिहानदेखि आउँछन् 4-5 बजेदेखि उठेर यस्तो यहाँ सकिन सकी गऱ्यो खाइ नखाए मान्छेले के थाहा है हाम्रो खाली छ कि पेट भरि छ। यति दुःख गरेर गर्दा नि फेरि त्यति जात्रै भ्युजै नआउने पनि होइन कि 50-60 जनाले त 50-60 जना भनेछु हैन फेरि 1000ले त हेर्नुहुन्छ नि। अन्त भ्युज त आउँछ त है? अनि लाइक दिन चाहिँ के गाह्रो भयो होला के? कमसेकम यस्तो गरिदिए अथवा यस्तै गरिदिए पनि उहाँहरूलाई हाम्रो काम मन परेछ अथवा मन परेन छ भन्ने कुरा त हामीलाई थाहा हुन्थ्यो नि। कमेन्ट त आउँछ राम्रै आउँछ जब तर ए लाइक गर्न किन यस्तो गरे अब पनि मन परेर हो कि नपरेर हो कि खै यस्तो होला क्या हेर्ने होला अनि लाइक गर्न चाहिँ बिर्सिनु होला क्या। मैले जुन भिडियो हेर्दा नि युट्युबमा गएर के पहिला हेर्छु होइन अनि यसो अब पहिल्यैदेखि थम्सम हेरेरै थाहा हुन्छ नि त्यतिको राम्रो हो अनि पहिला लाइक गर्छ नि बल्ल भिडियो हेर्न सुरु गर्ने म त अझ कमेन्ट हानिदिन्छु मैले मनिला फिल्म हेर्न सुरु गरेँ है भनेर। कमेन्ट त राम्रै आउँछ नि तर मैले हेर्दा त कमेन्टहरू राम्रै आइरहेको थियो है। त्यही त कमेन्ट त राम्रो आउँछ कि तेरो र मेरो गफ्नी कति मन पराउनुहुन्छ हेर्न। जमुना पारू दस्ती अनि लाइक चाहिँ किन मलाई यस्तो गरेको खै त्यही भएर बेत्त लाएर आउँछ कस्तो मनै दुख्ने भने। लाइक त असाध्यै थोरै आएको छ हौ मलाई नि यो कुरा चाहिँ असाध्यै चित्त बुझाएको थिएन। ए आउनु छ सर रेडियो सर लेडीलाई ए क्यामेरा त रोलमै रहेछ यार। रोलमै रहेछ अब नि भनेपछि दर्शकहरूले हाम्रो कुरा सुन्नुभयो सबै सुन्नुभयो के भने थियो र? यता आउनु त खासमा नि कुरा के हो र नि कुरा त्यही हो बुझ्नुभयो। काम मन परेदेखि यसो गरिदिनु जबरजस्ती यसै गर्नुपर्छ भन्ने छैन मन नपरे यसो गर्न नि पाइन्छ के तर केही त गरिदिनु हामीले राम्रो गरेछौँ कि गरेनौँ कि के हामीले गल्ती बिराम बोल्यौँ भने सरी है थाहा थिएन नि त रोलमा राखेर सर जानु भएको छ भनेर है हाम्रो गल्ती नै होइन। खुस त भनेको अब सुन्नुभएछ सबैले सुनिहाल्नु भयो प्लिज त्यति गरिदिनुहोस् है। अब चाहिँ नबिर्सिकन पहिल्यै भिडियो स्टार्ट हुनुभन्दा अगाडि नै लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब एन्ड घन्टी पनि बजाउन नबिर्सिने है। गर्नुहुन्छ पक्का विश्वास छ मलाई। अब नेक्स्ट भिडियोमा चाहिँ स्योर आउँछ है गर्नुहुन्छ होइन स्योर आउँछ भ्युज पनि आउँछ लाइक पनि आउँछ। ल अब शुक्रबार भिडियो आउँछ शनिबार थाहा भइहाल्छ नि। ल हजुर केही गल्ती भएको भए क्षमा गरिदिनु होला है यस्तै हो। लोभै लालच नभए कि आँखैमा नबिझाउने मनकारी मन छुसको सहको पंख फिजाउने लोभै लालच नभए कि आँखैमा नबिझाउने मनकारी मन छुसको सहको पंख फिजाउने रूपै राम्री सधैँ हाम्री मान्छे छिन्जु झारू मेरी पारू मेरी पारू मेरी पारू मेरी पारू।
यो त चिसो चिया खाने मान्छे पर्यो। ए भाउजू दुध खायो कब दारु खायो अहिले लाग्थ्यो। यसलाई पनि कर लाउनु पर्छ क्या अब खानु हुँदैन भनेर सबै पसल बन्द भएछ कहाँ खान्छन् त। हो त यो रक्सीको पसल सबै बन्द गर्नुपर्ने। कसलाई छोडिदिनुहुन्छ सानीमालाई कि रक्सीलाई? मैले त्यही भन्ला रक्सी त छोडिदिन्छु सानीमा चाहिँ छोडिदिन्छु माया लागेर फेरि लिन आएको त मलाई। फेरि यहाँ नानीको बिहे पनि आउन लागिसक्यो। ए बाह्र नानीको बिहे हुन लाग्छ? अनि थाहा थिएन हजुरलाई? कहाँ थाहा हुन्छ त माइला? के हो त त्यस्तो कुरा रहेछ त मलाई किन नभनेको? अस्ति हाम्रा गोले दाइ आएर तपाईँलाई सानीआमालाई जे पायो त्यही भनेको नानाबाती भनेको कुराहरू विक्रम सरसँग केही नगर्नु होला है। यस्ता कुरा गऱ्यो भने पनि आफ्नै गाउँको आफ्नै मान्छेको बेइज्जत हुने। यस्ता कुराहरू ननिकाल्नु होला है दाइ। सर नमस्कार। नमस्ते म्याडम। त्यो पारु मेरो छोरी होइन? उसको धुमधामले विवाह भएको त मैलाई पनि हेर्न मन छ नि। बिचरा मेरो सानाबाले त्यस्तो माया गरेर अझ दुईटा साइड लिएर आउनुभयो। यसो लगाइदिए पो सानाबा पनि हेरेर खुसी हुनुहुन्थ्यो। हुन्छ हुन्छ खुसी थिएर सानाबा। त्यस्तो नहान्नु कि सानीमा लगाउनु खुरुक्क। लाउला भोलि पर्सि तेरो बिहामा। मेरो बिहामा अरे अनि कसले बिहा आउँछ र? विक्रम बाबु सहरबाट आउनुभयो। अब विक्रम बाबु र पारुको त बिहा हुने कुरा छ नि त। बाबु के भयो तँलाई? किन टोलाको? बाबु बाबु हजुर म आइपुगेस्? किन आएको नि हजुर किचनतिर हैछन् त त्यही भएर म चुप्पो लाएर मोबाइल हेरेर बसिरहेको। भोक लाग्यो होला खाजा खाने होइन त? लागेको छैन एकछिनमा खाउँला। बाबु हजुर म हाम्रो गाउँमा पनि अब केही दिनमा रमझम रमाइलो हुने भयो के को रमाइलो? ल तँलाई थाहा छैन? विक्रम बाबु सहरबाट आउनुभयो। अब विक्रम बाबु र पारुको त बिहा हुने कुरा छ नि त। बाबु के भयो तँलाई? किन टोलाको? बाबु के भयो भने तँलाई? म पारुलाई मन पराउँछु। म पारु बिना बाँच्न सक्दिनँ। म बाँच्न सक्दिनँ। हजुरले भनेको कुरा त पारुको आमाले नि मान्नुहुन्छ नि। त्यसैले एकचोटि भए पनि पारुको आमासँग गएर हजुरले कुरा गर्नुहोस्। म हजुरसँग योभन्दा बाहेक अरू केही कुरा पनि राख्दिनँ। प्लिज म यति कुरो त मान्नुहुन्छ नि? हजुरले धेरै कुरा मान्नु। तिमीहरूका हरेक कुराहरू हरेक इच्छाहरू मैले पुरा गरिराखेको छु। तैँले मलाई ठुलो धर्म सङ्कटमा पारिस्। मैले जमुना जस्तै पारु पनि मेरो छोरी हो, उसको विक्रम बाबुसँग धुमधामले बिहा गर्छु भनेर पारुको परिवारलाई वचन दिएको छु। बाबु मैले यो तेरो इच्छा चाहेर पनि पुरा गर्न सकेँ। मलाई माफ गरिदे बाबु।
भगवान्, यस्तो होला भनेर मैले सोचेकै थिइनँ। दादाले पारुले मन पराउने, पारु त विक्रम सरसँग धेरै खुसी छे। यो कुरा मैले पारुले थाहा दिनै हुँदैन। तिमीहरूको मामु चाहिँ चर्न गएको छ। अघि मनीसँगै गएदेखि चर्न दिनु गरे, त्यही भएर मेरो बस्ने मलाई त कता टोक्या कता टोक्या ल अब नचलिकन बस्ने है। पारु नानी भाउजू अबै मिल्न त कि अनि के त आएनस्, त्यही भएर तेरै घरमा म भेट्न आएको नि। लौ न, यसलाई त लकडाउनमा भेटेको हेर त झन् मोटाइची यो केटी त। बतायो के गर्दा त्यही हो नि, अब बस्नु तर यसो बिहान बेलुका हिँड्ने गर, अलिकति दुब्ला भने होइन मैले। कति हिँड्नु त खै। भाउजू यता बस्न आउनु बस, यही भइमै बस। तँ भाउजू पनि उता भुस्लेर हिँड्नु लाउनु भएको रहेछ, त्यही भएर मैले पनि राख्नु पर्यो नानी। हेरिराख्नु भाउजू त्यही समय दिन्छ त। आउनु भाउजू यहाँ बस्नु। नजाने भनेको जाउँ कि जाउँ भनेको मलाई पनि आउनु मन पुरै हगेर नि भइमा बस्न। बस्ने माथि हगेर ससार्नै भ्याएन बल्ल बाख्रा छोड्छ। आउनु भाउजू यहाँ बस्नु न। घाँसहरू सबै ल्याइसक्नु भयो। माइलो बाबुको चप्पल हो ल। दाइको चप्पल हो, त्यो अर्को जुत्ता लगाएर लगिहाल्छ। पर्दैन केही ल्याउनु, चप्पल ओछ्याएर बस्नु नानी। खै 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 म अड्दिनँ होला यहाँ। अनि के छ तेरो हालखबर? एकदम ठिक छ। त आएनस्, पहिले पहिले त खूब भेटघाट हुन्थ्यो, अहिले त आउँदैन छोडिसस् है। त्यही भने झन् लकडाउन अब भेट हुन्थ्यो है। अनि त सर गइरहन्छस् त मिल्न। फेरि लकडाउन हुने भनेको छ, बल्ल बल्ल आएको माइती। अब लकडाउन भयो, अब बस्ने 2-4 दिन बुढालाई चाहिँ उहाँ पसल चलाएर बसोस् भने आन्दाले बस्यौँ। त्यही त। अनि साँच्ची भाउजूसँग त म त गफ गरेरै बिर्सकेँ नि, यत्रो दिनमा साथी भेटाएको। आउँदै थिएँ कि ठ्याक्क मेलिनाले भेटेँ क्या बाटोमै। जाउँ कि जाउँ भन्नुभयो। के ल्याउनु भयो त भाउजू बुढा? अलिकति भुसा लिएर आएको क्या, तलबाट काटेरै लिएर आएको। घरमा त्यो मेसिन किनेको छैन भुसा काट्ने, अनि काटेर ल्यायो भने आनन्द हुन्छ। त्यति निकाल्यो खोलेमा हाल्दियो भनेर। तपाईँ फेरि यत्तिकै बस्नु सक्नुहुन्न एकछिन पनि, खालि केही न केही गरिरहनु पर्छ। कहिले घाँस बोकेर हिँडेको, कहिले दाउरा बोकेर। कामै यही छ, गर्नु पर्यो नि। अब त ए कुत्ताएर बस्छन् कि यहाँ मान्छे जस्तै छिन्। अनि मिल्न त त्यसो भए सहर नजाने भइस अब? जान्न म त। फेरि अहिले यस्तै छ नि त सिजन पनि, भिडभाड सहरमा, गाउँमै ठिक छ क्या। त्यो त हो है भाउजू। अब सहर गयो नि फेरि कहिले फर्केर आउनु पर्ने थाहै छैन। फेरि लकडाउन भन्ने कता कता हल्ला सुनेको थिएँ। अहिले फेरि अब कोरोनाको तेस्रो लहर चल्छ अरे भनेर हल्ला छ नि त सहरतिर त है। त्यस्तै छ भनेको। त्यही त सहर नगएकै ठिकै। मलाई पनि मेरो साथीहरू वरिपरि घुमिराख्यो भने आनन्द लाग्छ, खुसी पनि लाग्छ। त्यही त चाहिँ आउने होइन है, म आउनुपर्छ। होइन नानी पनि सानो छ अहिले, सहरतिर गएर पनि के गर्नु काम छैन। होइन म त राना आउँथेँ कि, मैले त तँ गइस् होला भन्ने ठानेको थिएँ। अब तँ लकडाउन खोल्ने बित्तिकै जान्छु भन्थेस् नि त त्यति बेला। गएको छैन। मेरो लागि त सहर नगएकै राम्रो। अब आफूलाई पनि आफ्नो साथीहरू वरिपरि भयो भने खुसी लाग्छ नि त। सधैँभरि वरिपरि बस्ने होला नि साथीहरू। अब तेरो पनि उमेर भयो, अब तेरो पनि बिहे गरेर पठाउनु बेला भइसक्यो नि। पागलले जहिले पनि भेट भयो कि यस्तै कुराहरू चाहिँ। अनि के त भइसक्यो नि त। अनि अब बिहे गरेर जाने उमेर भइसकेन, अब जाने होइन। अब तँ गइस् भने सबै जानुपर्छ भन्ने छ र भनेको। होइन बेलैमा गर्नुपर्छ बिहे भन्ने चिज होइन। यो चाहिँ पहिला गइक्यो भाउजू, सबैले बिहा गर्दै हुन्थ्यो बेलैमा भन्ने मान्छे। त्यही त हेर्न भने थाहा छ मेलिना नानी, हाम्रो पारु नानीको बिहे हुँदैछ नि। हो र? हो नि। अनि कोसँग नि भाउजू? छ एउटा राजकुमार। अनि पारु को हो राजकुमार? के हामीलाई बोलाउँदै नबोलाइकन जाने विचार छ क्या? थाहा छैन मलाई, ऊ भाउजूलाई पनि थाहा होला नि। बिहे गर्ने चाहिँ तैँले, अनि भाउजूलाई सोध भन्ने यस्तो पनि हुन्छ त? होइन भाउजू? लजार नि त हाम्रो पारु नानीलाई कति लाज लाग्छ फेरि। लाज लाग्यो होला नि। हुन त खास त मेरो भन्दा नि पहिले यसको चाँडै बिहे हुनु पर्ने। अनि पहिला बिहे गरेर चाहिँ के हुन्थ्यो र? बाख्राको बच्चा खेलाइराख्ने ठाउँमा अहिले आफ्नै बच्चा हुन्थ्यो। बच्चा किन किन लाग्यो? पारु नानी पहिलादेखि नै बिहेको कुरा गर्यो भने त अन्काउनानु मान्छे, झन् अहिले बच्चाको कुरा गर्दै त। कहाँ मान्छन् त अनि बच्चा सच्चा नपाइकन? कसले? समाज, तेरो घरका मान्छे अनि तेरो पोइनी।
पाउँदिन म त बच्चा सच्चा मेरी पारो कस्तो राम्रो फलेको है मकैबारीको सिमी सरदा दिदी यस्तै हो रडै लाग्छ मलाई त असाध्यै मनपर्छ फेरि यो त मन पर्छ भनेर यहाँ झोलामा राखिदिएको छु हजुरलाई हेर त यो सानी पनि यत्रो किन चाहियो र मलाई दिदीले पनि सबैलाई बाँडिदिनु अलिअलि हामीले मात्रै खाएर सकिँदैन कुहिन्छ बारीमा कति खेर भइरहेछ भन्नुभएको थियो त्यही भएर मायाले त आफै सुकाएर खाएको भए भइहाल्थ्यो मलाई त पुगेकै थियो नि ए सुकाउनु पनि केलाको छ अलिअलि सुकाएर राखेछ ल त ल अब दियो भने खाइदिन्छु आमा छोरीलाई झन् यत्रो कति दिनलाई होला खाऊ न अब टिपेर ल्याएको बेला पाक्छ नि यो चाहिँ बेलमतीलाई राखिदिएको कति बेला आउँछ त्यो पानी पर्ला त भइसक्यो है आउँछु भन्थ्यो त्यो पनि साँच्ची सानीमा त्यो गोले बाबु त गाउँ छोडेर भाग्नु भयो अरे नि भाग्यो अरे अनि त थाहा छैन र हजुरहरूलाई थाहा छैन त नि त्यो विक्रम बाबुसँग के भएको थियो नि त किन हो छैन अरे त घरमा कहाँ गएछ त सहरतिर लाग्यो होला नि फेरि कसलाई ठग्नलाई ए लाडाले भागे कि होला नि त्यो मुदो काहीँ नभएको ठग यो गोले पनि कहिले नसुध्रिने हो सालो आएर त्यस्तै उपद्रो गरेर भयो भिनाजु बनाउँदो त्यस्तै छ हजुरहरूलाई त कस्तो लाग्छ मलाई त त्यो त फर्केर नआएन हुन्थ्यो गाउँमा मलाई फर्केर नआएन हुन्छ त्यो त्यतै हराओस् त्यो नआओस् के फर्केर ए दुनियाँलाई दुःख दिएछ गाउँलेको कुरा काटेछ गाउँलेले खान पाएन अरे यहाँ भयो अरे उहाँ भयो अरे त्यो त फर्केर नआएन हुन्छ त्यतै हराओस् त्यो त्यतै जाओस् चित्त दुखेको छ क्या त्योसँग त त्यही नराम्रो गरी भनिरहेछ कजिन साहब मलाई त एकदम चित्त दुखेको छ क्या त्यसलाई हुन त हो नि माया त्यो गोले त सहरबाट नआएको ठिकै हुन्थ्यो जहाँ गए पनि जाओस् त्यसले कहिले गाउँ बसेर राम्रो काम गरे होइन है त्यो छोरी एउटा थिए त्यसलाई पनि आफूले राम्रोसँग गतिले गरी पुऱ्याउन नसकेर मामा घर लगेर राखेको छ भाइलाई ल्याएर राखी त्यो बेलमतीले त्यो भाइ पनि त्यस्तै निस्क्यो बुढो बनाउँदो त्यस्तो छ के गरी खाओस् बिचरा त्यसले कति टेन्सन त्यसलाई मलाई त त्यसको पो माया लाग्छ अरे शिव बेलमती नै साह्रै दुःख पाइ सानी यो भरियो त्यो बाटाले त कुन चाहिँ सोच्दै काँचै खान्छ जस्तो है पकाएर खाने नि हेर्दै रहर लाग्छ काँचै खाने जस्तो खान मन लागेर काँचै फर्काउ खालिने बेर पनि लाग्छ अनि कजिन साहब त्यो बोले काहीँ नभएको छ नि है हजुरहरूले पनि कति भनेको सम्पत्तिको लागि आफ्नै पोइलाई कता लुकाइ कता हराइदिई त्यसकै हात छ भने कति कुरा घाटेको होइन कजिन साहब त्यो गतिलो मान्छे हो र साँच्ची काजी साहेबको के खबर भएन सरदा दिदी केही खबर आएको छैन सानी बाबु अस्ति सहर गएर आयो अब त त्यसले खबर लिएर आउला भनेर बाटो हेरेर बसेँ आएर पनि पिर नगर्नु मामु मामाले खोजी गरिरहनु भएको छ पुलिसहरूले पनि खोजी गरिरहेछन् भन्छ कहिलेसम्म खोजी गर्ने हो टुङ्गो केही लगाएका छैनन् न यिनीहरूले मलाई केही कुरा लुकाइराखेका छन् नभनेका हुन् आमाले पिर गर्छ भनेर मलाई त शङ्का पो लाग्न थाल्छ छोराछोरीलाई एक्लो फिल नहोस् भनेर मैले पनि धेरै पिर गरे जस्तो उनीहरूको अगाडि गरेकै छैन तर यसरी कति दिनसम्म चल्छ कहिलेसम्म म यसरी बसिरहनु केही टुङ्गो त लाग्नु पर्यो नि अब चाहिँ म यिनीहरूसँग राम्रोसँग कुरा गर्छु ओइ केटी होइन त यहाँ मलाई भेट्न आयो कि मोबाइल चलाएर बस्न आयो कि के भयो त यहाँ आएर चाहिँ मैले मोबाइल चलाउनु मिल्दैन त्यो मोबाइल चलाउनु भए आफ्नै घर बसेर मजाले चलाएर भइहाल्छ नि त मलाई धेरै नसिका जा मजा गरेर मोबाइल चलाउनु पाउँछु ल ज्ञानी छ अरे कि अनि महारानी आज त साउनको व्रत बस्नु भएको रहेछ के माग्नु भयो त नि महादेवजीसँग अब राम्रो श्रीमान परोस् भनेर त माग्नु भयो होला नि होइन तँलाई भनेर खालि त्यही राम्रो श्रीमान परोस् राम्रो पोइ परोस् भनेर मागिरहने होला घर परिवारको सुख समृद्धिको लागि पनि त व्रत बसिन्छ नि स्वास्थ्यको लागि पनि बसिन्छ डाइटिङ हुन्छ तर हुन चाहिँ मैले पोइ नै मागे हो है
पागल नि फुस्केकी नि मैले पोइ माग्न नपाउनु तेरो पोइ पो रेडिमेड भएर आउन लागिसक्यो मैले चाहिँ माग्न नपाउनु साडी नि पागल नि जे पनि बोल्छ बोल्न पाएँ भनेर के नभएको कुरा भने हो हैन त्यस्तो कुरा त हैन कि अब त रेडिमेड र सेडिमेड म जान्दिनँ हैन तर मलाई यो व्रत शर्तमा खासै विश्वास चाहिँ लाग्दैन के यो चुरा पनि तैँले अस्ति कर गरेर मात्र लाएको नत्र हैन यो चुरा लाएर साउनमा व्रत बसेर राम्रो हुन्छ मागेको पाइन्छ भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ अनि तैँले अस्ति भनेको हैन त्यो मोबाइलमा टिकटकमा कहाँ हो एउटा दिदी व्रत बसेर मन्दिर जान लाउँदाखेरि बाटामै बिरामी भएर फ्याट्ट जानुभयो भनेर ल हेर न अब त्यो मागेको पाइने भएदेखि त्यो दिदीले बिचरा म बिचरा मरम भनेर माग्नु भएको थियो होला त मलाई त राम्रो होस् सोचेको पुरा होस् भनेर माग्नु भएको थियो होला त्यो मन्दिरै नपुग्दाखेरि किन मर्नु भयो त त्यसरी हैन त्यस्तो साह्रो पनि हैन नि त भगवानप्रति एउटा आस्था चाहिँ हुनुपर्छ के अब के भयो त तर त्यस्तो भन्न त मिल्दैन हैन तर उहाँ मरे पनि उहाँको कैलाशमा बास भयो नि त कति पुण्य कमाइनु होला उहाँले त्यसरी भगवानको मन्दिरमा जाँदा जाँदै उहाँको त्यसरी प्राण पर्यो त्यस्तो गर्दाखेरि कति पुण्य कमाइनु होला उहाँले त्यही त बिचरा उहाँको फ्यामिलीहरूलाई कति दुःख भयो होला कस्तो खुसीले हिँड्नु भएको थियो होला पछि त्यो सम्तर सुन्दा कस्तो भयो होला बाँच्दाखेरि मान्छेले दुःख पाएपछि त्यो मरेपछि त कैलाशमा बस्नुभयो कि केमा बस्नुभयो केसमा बस्नुभयो के थाहा तर हुन त हो त्यसरी व्रत भनेर चाहिँ खाली पेट त्यसरी सकि नसकी पहाड चढी चढी चाहिँ दर्शन सर्शन गर्न पर्दैन हैन आफ्नै घरमा अलिकति मिठो चोखो खाएर पूजाआजा घर नजिकको मन्दिरतिर गर्दा नि हुन्छ खै आजकलको मान्छेहरूको स्वाङै बढी हो कि के हो है टिकटकतिर नि हेर्न कति हाल्छन् हौ साउन्ड लाउन नि यहाँसम्म चुरा लाउँछन् तँलाई त यति मात्र लगाइदिएको छु आज मैले त्यही त नि के म पनि धर्म विरोधी त होइन हेर तर यो मान्छेले आफैलाई घाटा बनाएर तर मलाई चाहिँ एकदमै लाग्छ कि आफ्नो ज्यान सुकाएर झन् त अहिले ग्यास्ट्रिक कति समस्या हुन्छ भोको बसी बसी त धर्म गर्छु भने उल्टो बिरामी झन् के गर्दा चाहिँ साह्रै नराम्रो लाग्छ एउटा आस्था चाहिँ हुनुपर्छ ल बाबा तैँले भनेको कुरा पनि मैले माने अब हाम्रो हिन्दू धर्म बचाउनको लागि सबैजनाले व्रतै बस्नुपर्छ भन्ने छैन नि त अब सक्नेले पो बस्ने हो त व्रत नसक्नेले आफ्नो स्वास्थ्यलाई हानि पुर्याउने गरी किन बस्नु पर्छ होइन त आफै भन्न भने मान्छे त आजकल सोअपै धेरै गर्ने के व्रत त बस्छन् भोको पेट पनि बस्छन् तर त्यो देखाउनु पर्ने के किन होला है त्यस्तो त्यही त भनेको यस्तो नगरे हुन्थ्यो कमसेकम मान्छेले आफ्नो ख्याल त आफैले राख्नुपर्छ नि त अनि साँच्ची त पनि व्रत बसी कि आज केही खाइस् कि खाली पेट नै छिस् त कहाँ केही खानु 12 नबजुन्जेलसम्म त कहाँ केही खानु र त्यसो भए त पनि सुइकिन्छस् कि क्या हो केटी म काँक्रो काटेर ल्याउँछु है अबै व्रतको दिन के भने कि यस्तो जे पनि बोल्दिरहेछ नरिसा न जिस्के पो त अनि के छ त अनि कहाँ बसेकी नि त काँक्रो काट्न जान्छु भने हैन गइहाल ल हेर यो केटीलाई फेरि मर्छु कि भन्ने डर पनि रहेछ यसलाई थाहा हुन्छ सबै कुरा छिटो आइजे ल केटी काट्छस् कि म काट्छु अब ल्याइसकेपछि काट्न आफै आजको दिन मेरो सेवा गर तिमीलाई पुण्य कमाउँछु तिमीले बालिकै मेवा मिल्छ अरे कि फेरि मेवा मिलिसक्यो त रेडिमेड मेवा आउँदै हुनुहुन्छ कति मिल्नु पर्यो त्यो भन्दा काम गर पाएँ भने धेरै नजिक कस्तो मजाको माटो रहेछ केटी आज अब व्रत बसेको मान्छेलाई पहिला दिने होला के रे हैन ले त्यस्तो त हैन जसले खाए नि हुन्छ सबैजना मिलेर खानु पर्छ नि हो जमने यो काँक्रोमा है खुर्सानी नुन खान पाए बर्दामा नुन खान्छ
जमुना जस्तै पारो पनि मेरो छोरी हो, उसको विक्रम बाबुसँग धुमधामले बिहा गर्छु भनेर पारुको परिवारलाई वचन दिएको छु। मैले यो तेरो इच्छा चाहेर पनि पुरा गर्न सक्छु। मलाई माफ गर्दै बाबु। दादा दादा के भयो हजुरलाई? दादा के भयो हजुरलाई? जे भने तपाईँ के भन्नु चाहिँ किन एक्लै बसिरहेको छ यहाँ? बोला ल्याउनु साथी। म मामु कहाँ हो भनेर पो सोध्न आएको त। मलाई के थाहा त मम्मी कहाँ हुनुहुन्छ? जे सोधे नि के भयो? जाऊ त जा, आफ्नो काम गर, डिस्टर्ब नगर। सबै दुःख एकैचोटि पर्नुपर्छ र मलाई मात्रै। बुवा हराएको दुःख सेलाउन नपाउँदै फेरि दादाले यस्तो। न यता दादाको दुःखको खबर सुन्नु, न उता पारुलाई गएर खुसीको बेलामा आँसुको बेलचा दिनु मैले। आज म व्रत बसेको यही दिन देख्नको लागि हो। घरकै सुख समृद्धिको लागि यति धेरै तप व्रत गरेर बसेँ, आखिर यही दिन देख्नको लागि मैले यस्तो गर्नु पर्यो। सबै एकैचोटि मात्र किन पर्छ? न म उहाँको मन बुझाउन सक्छु, न दादालाई सम्झाउन सक्छु, न त उता खुसीमा बसेको मेरो पारुलाई सम्झाउन सक्छु। यो सबै एकैचोटि किन आउँदैछ? सहने शक्ति प्रदान गर मलाई। यति दुःख त दिइसक्नुभयो, अब योभन्दा बढी दिने कष्ट नगर्नुहोस् मलाई। अब ममा सहने शक्ति पनि छैन। सबै घाँस झऱ्यो। यत्रो भारी पनि तिमीले पुग्छ भनेर काटेको? मान्छे र मान्छे सानो छ, यत्रो भारी भएछ। मलाई हेर, मलाई कस्तो गाह्रो भइरहेछ। अब काट्न त दुईजनाले काटेको, सानी आमा र म मिलेर। अब भारी ल्याउने बेला ठ्याक्कै आमा उहाँ बाख्रा कता फुस्किन जानुभयो के अरे। मलाई फेरि यहाँ भोक लाग्थ्यो, सकिन भोक थाम्न, अनि बोक्छु भन्नु हिँड्न लाग्थेँ। त्यही त, यस्तो मान्छे सानो छ, ठुलो भारी पुग्नु मलाई समेत गाह्रो भएको थियो। ल दाइ, राम्रो छ है, राम्रो छ। दादालाई चाहिँ 10 ठाउँ डुल्न नि पर्ने। जहाँ सामान छ त्यही राख्दिने के। दादा जस्तो काम छ को होला र? कति फोहोर हुन सक्यो होला छ।
दिक्क लागिसक्यो मलाई त। किन दिक्क लाग्यो त? त्यो दादा पनि कहाँ गएको होला? हामीलाई चाहिँ कोरोना छ हिँड्नु हुँदैन भन्छ, आफू चाहिँ लखर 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 डुलेको छ डुलेको। त्यो दादाको कुरा गरेर नि शान्ति लाग्छ। नम्बर 1 को कामचोर हो। मलाई मात्र जहिले हजुर त त्यही दादालाई नै सपोर्ट गर्छिन्छ नि हजुर। बिहानैदेखि काम मुन्ट्या हो, घरमा रासन पानी सबै सिद्धिएको थियो, दाल चामल सबै ल्याउनु पर्ने। त्यो आजकल अलि अनौठो लागिरहेछ मलाई। त्यसको मामाले पनि मलाई केही भन्दैन, त्यसले पनि मलाई सबै कुरा खुलेर भनेको छैन। मलाई त केही कुरा यिनीहरूले लुकाएर राखेछ जस्तो लागिरहेछ। होइन दादाले पक्कै केही सोच्नु भयो होला नि त, त्यस्तो नसोचिसो न। सहरबाट आएको यतिका दिन भइसक्यो, अब बाबाको केही अत्तो पत्तो लागेको छैनन्। अब भएको नभएको त टुङ्गो लाउनु पर्यो नि, सधैँ यत्तिकै हुन्छ र? अब म जान्छु भन्दा पनि जान दिँदैनन्। मलाई त शङ्का लागिरहेछ, यिनीहरूले मसँग केही कुरा लुकाइराखेका छन् जस्तो लाग्छ। हजुरको मनै धेरै डुलाउने बानी छ के? त्यस्तै नगर्छु भनेर भन्छौ, त्यही गर्छिन्छ। मन कसरी नडुलाउन नि? यतिका दिन भइसक्यो, अहिलेसम्म केही टुङ्गो लागेका छैनन्। पुलिसले खोज्दैछन् भन्छन्। कति दिनसम्म हामी बाटो हेरेर बसिराख्ने त? भएको र नभएको त टुङ्गो लाउनु पर्यो नि पुलिसले पनि। त्यही त नि, केही न केही कुरा त हुनुपर्ने। दादा आएको त थुप्रै भइसक्यो, केही भन्छिन्न। भरे दादा आइसिन्छ अनि कुरा गरौँला नि त। खोइ फोनले त म मामासँग राम्रोसँग कुरा गर्नु पर्यो। हे मुआ, हजुरलाई चाहिँ अब फेरि अहिले नै फोन गरिहाल्नु पर्यो। भरे दादालाई त आउन दिस्यो, पहिला आइसिन्छ अनि घर सल्लाह गरौँला अनि फोनमा बुझौँला नि। बरुभन्दा हजुर यस्तो धेरै हतार नगर्छु, पिर पनि नगर्छु, खाजा बनाइछु। म यति सफा गरेर आउँछु। ल ल राम्रोसँग सफा गरेर आइज। सिनिक्क पार्नु। अस्ति खिर खाने दिन आइपुगेको नि। ए हो र? अनि के छ त खबर? सबै ठिक छ, अनि तिम्रो के छ? ए मेरो पनि ठिक छ। मेरो न आज बाबा विदेशबाट आउँदै हुनुहुन्छ। ए हो र? हो नि। ए काका पनि आउँदै हुनुहुन्छ? आउँदै हुनुहुन्छ। ए त्यसो भने थाहा भए त सँगै आउनुहुन्थ्यो नि। दिदी जान लाग्यो, उपरसम्म आयो भन्नुहुन्थ्यो। ए छिटो जा, पानी पर्ला जस्तो भएको छ। ल ल भोलि भेटौँ न, जाउँ दाइ। हुन्छ। कस्ता झारपात थिए, विदेश बसेर खुब हिरो हिरोइन जस्तो बनेर आएछन्। यो भाइको फोन पनि के भयो जहिले तहिले बिजी उहाँ त्यो निलो सर्ट कता राख्नु भयो? दिनु न, म बाहिर जानु लाग्ने। एकछिन नगर, तेरो मामालाई फोन गरौँ, त्यसको फोन जहिले बिजी आउँछ। यसको फोन पनि कति बिजी आइरहेको होला। म मेरो सर्ट खोइ भनेको के कहाँ राख्नु भएको छ हजुरले? खोजेर लगाएन आफ्नो सर्ट, सबै कुरा मैले हेरिदिनु पर्छ। यत्रो भइसक्यो एउटा लुगा हेरेर लगाउन सक्दैन। हजुर किन झर्किनु भयो यसरी? मैले सर्ट खोइ भनेर त सोचेको छु नि हजुर, त्यसै झर्किनु छ? किन नझर्किनु त? तँ सहर गएको कहिले हो भन् त? एक हप्तामा बुवाको टुङ्गो लाग्छ भनेको होइनस् तैँले? ए यो तेरो मामालाई फोन गर, तेरो मामाको नि फोन लाग्दैन। अनि तिमीहरूले गर्न खोजेको कुरा के हो? गाउँले कुरा काट्न थालिसके, बुढीले बुढो लुकाई सम्पत्तिको लागि भन्न थालिसके। तिमीहरूले कहिले टुङ्गो लाउँछौ बुवाको? अनि म नझर्केर के गर्नु त? तिमीहरू मामा भान्जा भएर केही कुरो लुकाइराखेको जस्तो लागिरहेछ मलाई। कुरो के हो भन् त? आएको यत्रो दिन भइसक्यो, एक हप्तामा टुङ्गो लाग्छ भन्छ, कतिका हप्ता बितिसक्यो। किन केही बोल्दैनस् त? म हजुरलाई पहिल्यै भन्छु भनेको थिएँ, हजुर रातिनुहुन्छ भनेर मैले आजसम्म त्यो कुरा लुकाएर राखेको छु।
के कुरा भन् त? बुवाले अर्को बिहे गरेर बस्नुभएको छ। रहेछ त हो हजुरै आत्तिनुहुन्छ भनेर त मामाले नि फोन कहिले बन्द गर्ने कहिले फोन नरिसिभ गर्ने गर्नुभएको हो। नआत्तिनुहोस्, जे हुनु भइसक्यो। अब आत्तिर केही काम नै छैन। हजुरै आत्तिनुहुन्छ रुनुहुन्छ भनेर मैले आजसम्म यो कुराहरू लुकाइरहेको। कसको लागि आँसु बगाउने? अब म त्यो बुढाको लागि आँसु बगाउँछु। अब मैले डरो हुनुपर्छ। यत्रो भएको तिम्रो छोराछोरी छौ। अब म त्यो पातकी बुढालाई सम्झेर आँसु बगाउने छैन। अब म कमजोर हुने छैन। हो म हजुर ठिक भन्नुभयो। हजुर कमजोर हो र हामी पनि कसरी बाँच्नु? हामी छौँ नि त। बहिनी छ, म छु। हजुरले हाम्रो मुख हेरेर आफूलाई सम्हाल्न सक्नुपर्छ। हामी छौँ नि म हजुरको लागि। हिजोको कुराहरूलाई बिर्सिदिनुहोस् म। अब भोलि आउने दिनलाई कसरी अघि बढ्ने भनेर बाटो हेर्नुहोस्। हामी छौँ, नआत्तिनुहोस्। छोराको बिहा गर्ने उमेरमा आफूले बिहा गरेर बसेछन्। हो बाबु, यो कुरालाई आज यही खतम गरौँ। हुन्छ, म टेन्सन नगर्छु। जाउँ, भोक पनि लागेको छ, के खाउँ म? बेलमती के भएर दिदी किन आत्तिनु भएको? बुढो विदेशबाट आयो नि मेरो। अनि बुढा विदेशबाट आउँदैमा आत्तिनुपर्छ त? गाउँमा के न घटना घटे जस्तो? बेलमती कुरा यति मात्रै होइन, पारुको घरमा पारुलाई माग्न मान्छे आएको छन् नि। अनि यो त झन् खुसीको कुरा। विक्रम सरको घरबाट त आएको होला नि। कहाँ विक्रम सरको घरबाट आउनु भएको भए त विक्रम सर नि आइहाल्नुहुन्थ्यो नि। अरू नै मान्छे आउनु भएको हो। को आउनु भयो? नयाँ मान्छे छन्। लौ न हो र। अब उता विक्रम सरलाई सबै कुरा फाइनल गरिसकेको छ। अनि के भने त? के भने थाहा छैन। त्यही भएर बेलमतीले बोलाएर ल्याऊ भनेको छ सानीमाले। न ल ए जाम अहिले फेरि कुरा बिगाऱ्यो भने सानीमा बोल्दै जाँदैन। लोभै लालच नभए कि आँखैमा नबिझाउने, मनाकारी मन छुसको सहको पंखा फिजाउने। लोभै लालच नभए कि आँखैमा नबिझाउने, मनाकारी मन छुसको सहको पंखा फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन्जु झारू, मेरी पारू मेरी पारू मेरी पारू मेरी पारू। कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।